राइट हिजो हामीले चाहिँ सरस्वती हेर्दाखेरि चाहिँ एउटा चाहिँ कन्डक्टर सेलेक्सनमा के फ्याक्टर्सहरू छ हैन जस्तो एसीएसआर कन्डक्टरको एडभान्टेज डिसएडभान्टेज भयो त्यसपछि अल एल्युमिनियम एलोय कन्डक्टरहरू भयो जस्तो एसीएसआरले के कन्डक्टरमा हेल्प गर्छ भन्दाखेरि एउटा स्किन इफेक्ट रिड्युस गर्नलाई एसीएसआर कन्डक्टरहरू द्याट इज एल्युमिनियम कन्डक्टर स्टिल रिइन्फोर्स नेक्स्ट इज एएएसी भनेको चाहिँ अल एल्युमिनियम एलोय कन्डक्टर भयो सो यो बिचको एडभान्टेज के हो भन्दाखेरि एउटा स्किन इफेक्ट चाहिँ कन्ट्रोल गर्न हेल्प गर्छ अथवा रिड्युस गर्न हेल्प गर्छ एसीएसआरमा किनभने यसको डायमिटर बेसी हुन्छ अर्को भनेको चाहिँ कोरोना रिड्युस गर्न हेल्प गर्छ हिजो हामीले हेरिहाल्यौँ सो कोरोना इन्सेप्सन भोल्टेज भनेको चाहिँ के हो भने कोरोना हुन नदिने भोल्टेज हो तबसम्म जबसम्म कोरोना इन्सेप्सन भोल्टेज भन्दा माथिल्लो भोल्टेज भयो भने चाहिँ कोरोना स्टार्ट भयो कोरोना इन्सेप्सन भोल्टेजसम्म चाहिँ कोरोना हुन दिँदैन सिस्टममा सो डायमिटर बढ्यो भने चाहिँ हिजो हामीले के हेऱ्यौँ भने डायमिटर बढ्यो भने चाहिँ जिएमआर अथवा जिएमआर बढ्यो भने चाहिँ कोरोना इन्सेप्सन भोल्टेज चाहिँ बढ्छ द्याट मिन्स अल्टिमेटली द हेलो आवाज त आइरहेछ मेरो आइरहेछ सर ओके म फेरि कराइरहेको हुन्छु सो जिएमआर बढ्यो डायमिटर बढ्यो भने चाहिँ कन्डक्टरको सो एसीएसआरमा किन डायमिटर बढ्छ भन्दा भित्र स्टिल हुन्छ द्याट प्रोभाइड्स द मेकानिकल स्ट्रेन्थ हैन त्यसपछि बाहिर सराउन्डिङ भनेको एल्युमिनियम भयो द्याट प्रोभाइड्स द कन्डक्टिङ पाथ सो ओभरअली कन्डक्टिङ भनेको बाहिरबाट हुने र भित्रबाट कन्डक्टिङ नहुने भएको कारणले स्किन इफेक्ट भइहाल्यो होइन त्यो सो सेन्टरमा स्टिल राख्यो भने चाहिँ कन्डक्टिङ नहुने तर मेकानिकली स्ट्रङ हुने भएकोले चाहिँ द्याट विल इफेक्टिभली इन्क्रिज द जिएमआर अफ द कन्डक्टर एन्ड हेन्स द एसीएसआर इज मोर प्रिफर देन एएसी फर दिस पर्पोज त्यसपछि एएसी र एल्युमिनियम कन्डक्टरको चाहिँ जेनरली अल एल्युमिनियम कन्डक्टर र अल एल्युमिनियम एलोय कन्डक्टरको बिचमा चाहिँ डिफरेन्स चाहिँ के हो भने अल एल्युमिनियम एलोय कन्डक्टरमा चाहिँ 0.1% क्याडमियम एड गरेको हुन्छ त्यसले के प्रोभाइड गर्छ भन्दाखेरि एउटा मेकानिकली स्ट्रेन्थ बढाउने जसमा चाहिँ मेकानिकली स्ट्रेन्थ चाहिँ इन्क्रिज गराउने कन्डक्टिभिटी चाहिँ सेम हुने गरी इन्क्रिज चाहिँ गराउने सो द्याट लार्ज स्प्यानमा चाहिँ युज गर्न सकिने भयो यो पार्टहरू यहाँ भयो सो म यो बिचमा गइनँ नेक्स्ट इज द बन्डल कन्डक्टर सो बन्डल कन्डक्टर भनेको के हो भने सिम्पल एउटा मात्रै कन्डक्टर युज भयो भने चाहिँ करेन्ट ह्यान्डलिङ क्यापासिटी कम हुन्छ हैन सो बन्डल कन्डक्टर युज भयो भने चाहिँ सेम हाइट अफ टावर मेन्टेन गरेर के भन्छ सेम हाइट अफ टावर मेन्टेन गरेर चाहिँ लार्ज पावर ह्युज पावर चाहिँ पठाउन सकिने बन्डल कन्डक्टर भनेको चाहिँ एउटै फेजको करेन्ट भयो एउटा फेजमा चाहिँ आर यु जस्तो आर भयो भने यो आर ड्यास भयो भने एउटै फेज हो जसमा चाहिँ एउटा मात्रै कन्डक्टर युज नगरिकन दुईटा कन्डक्टर युज गर्ने किनभने एउटा मात्र कन्डक्टर युज भयो भने जस्तो यसबाट हुने करेन्ट क्यापेबिलिटी जस्तो यसको 50 एम्पियर भने यसको पनि 50 एम्पियर भयो भने 100 एम्पियर चाहिँ एउटै फेजमा 100 एम्पियर चाहिँ पठाउन सकियो हैन अनि त्यसपछि अर्को भनेको रिड्युस द स्किन इफेक्ट भन्नाले जस्तो यसको पनि सराउन्डिङ सर्फेस यसको पनि सर्फेसबाट करेन्ट पास हुने भयो यसको पनि सर्फेसबाट करेन्ट पास हुन सक्ने भयो यदि यो दुईटै मर्ज गरेर एउटा मात्र हुने भएको हो त्यसको सर्फेस एरिया थोरै हुन्छ द्याट मिन्स स्किन इफेक्ट इज हायर सो त्योलाई पनि नलिफाई गर्नलाई चाहिँ बन्डल कन्डक्टरले हेल्प गर्ने भयो अर्को भनेको चाहिँ यो दुईटै एउटै फेजको कन्डक्टर हो हैन के गरिएको छ भने एउटै फेज हो दुईटा कन्डक्टर चाहिँ सेपरेसन बाई अ डिस्टेन्स डी विच इज ग्रेटर देन इट्स डायमिटर कन्डक्टरको डायमिटर भन्दा सेपरेसन अलिकति बेसी हुने गरी सेपरेसन गरिन्छ सच द्याट यो त अब एउटै फेज भयो भने इफेक्टिभ यसको डायमिटर हेरेर त यहाँदेखि यहाँसम्मको यसको एउटै डायमिटर भनेर एजम्सन मानिन्छ किनभने एउटै कन्डक्टर हो सो इफेक्टिभ डायमिटर बढ्ने बित्तिकै कोरोना घट्छ भनेर चाहिँ को लागि पनि बन्डल कन्डक्टर हामी युज गर्न सक्छौँ इट्स अ नेक्स्ट इज एबिसी जेनरली एडभान्टेज अफ एबिसी भनेर चाहिँ सोधिएको छ हैन एबिसी भनेको एरियल बन्डल कन्डक्टर एउटा चाहिँ सेफ्टी प्रोभाइड गर्ने भयो किनभने भित्र कन्डक्टिङ पाथ र बाहिर चाहिँ इन्सुलेटिङ पाथ हुने बित्तिकै यसले चाहिँ इन्सुलेसनमा हेल्प गर्ने भयो सच द्याट अनि अर्को भनेको चाहिँ हुकिङ भनेको चुआउट चाहिँ नन टेक्निकल लस चाहिँ कम गर्ने भयो किनभने भित्र बाहिरबाट चाहिँ केबल राखेपछि बाहिरबाट चाहिँ कोटिङ इन्सुलेसन कभर भएपछि चाहिँ कसैले चाहिँ चोर्न नसकिने भयो एउटा यो भयो त्यसपछि डिफ्रेन्ट स्ट्यान्डमा चाहिँ जस्तो यो एसीएसआरको मेजर एउटा एडभान्टेज के हो भने भित्र चाहिँ स्टिल हुने भयो बाहिर चाहिँ सर्फेसमा कन्डक्टिङ पाथ हुने भयो सो अब कति करेन्ट ह्यान्डलिङको लागि कति स्टिल राख्यो भने चाहिँ वेट यसको
एल्युमिनियमको वेट र स्टिलको प्रोपोर्सन अथवा वेट मेन्टेन गरेर लोएस्ट वेटमा मोस्ट इकोनोमिकल कन्डक्टिङ पाथ चाहिँ क्रिएट गर्न सकिने भयो। यसमा चाहिँ स्प्यान लेन्थ हेरेर चाहिँ कन्डक्टिङ पाथ पनि क्रिएट गर्न सकिने भयो। सो डिफ्रेन्ट एल्युमिनियम जस्तो 12 एल्युमिनियम स्ट्यान्ड युज गरेर 7 चाहिँ स्टिल युज गर्न सकियो होइन। डिफ्रेन्ट पर्पजको लागि डिफ्रेन्ट छ। सो यसमा नेक्स्ट इज द एम्पेसिटी अफ द कन्डक्टर भनेको म्याक्सिमम करेन्ट ह्यान्डलिङ क्यापेसिटी अफ द कन्डक्टर विदाउट बिङ ओभरलोडेड भनेकै एम्पेसिटी अफ द कन्डक्टर भयो। सो करेन्ट इक्वल्स टु आई इक्वल्स टु पी इक्वल्स टु √3 टाइम्स भिआई कस आई भइहाल्यो होइन। यसमा त कुनै प्रब्लम भएन भने यहाँबाट करेन्ट कति पास गर्न सकिन्छ भनेर हेऱ्यौँ। नेक्स्ट इज द त्यसपछि टेम्परेचर इन अ कन्डक्टर भनेर एउटा पढ्यौँ। सो यसले चाहिँ के देखाउन खोजेको भने चाहिँ सराउन्डिङको टेम्परेचर भ्यारी भयो भने करेन्ट ह्यान्डलिङ क्यापेसिटी अफ अ कन्डक्टर भ्यारी कसरी हुन्छ भनेर हिजो हेऱ्यौँ। सो यसमा फाइनली म यसमा कन्क्लुजनमा के गर्थ्यौँ भने सो कुनै पनि हिट जेनेरेटर भनेको कति हुन्छ भन्दाखेरि हिट गेन प्लस हिट लस हो। सो हिट गेन भनेको कन्डक्टरमा हिट गेन कति रहन्छ भन्दाखेरि कति हिट जेनेरेट भयो त्यसमा कति लस भएर गयो भनेर हेऱ्यौँ। सो हिट लस अथवा हिट गेन भनेको त डिफरेन्स इन टेम्परेचर हो। सो हिट जेनेरेटर भनेको आई स्क्वायर आर हो इन्टु टी इज द एनर्जी टाइमको रेस्पेक्टमा हेऱ्यो। सो बाँकी कन्सटेन्टलाई एकै ठाउँमा राख्यो र एउटा इक्वेसन चाहिँ यो फाइनली यो के देखियो भने कुनै पनि एउटा कन्डक्टरको म्याक्सिमम करेन्ट टेम्परेचर जस्तो सबै कन्डक्टर ओभरलोड भयो भने चाहिँ त्यो ओभरलोड भएर हिट म्याक्सिमम जेनेरेट हुन्छ र त्यसपछि कन्डक्टरले धान्न सकेन भने कन्डक्टरमा फेलियर हुन्छ। द्याट मिन्स द आगो जल्ने त्यो छँदैछ। सो त्यो मेन्टेन गर्नलाई चाहिँ के गर्न सकियो भने यदि यो ब्यालेन्स इक्वेसनमा हेर्ने हो भने जस्तो थीटा सी भनेको चाहिँ टेम्परेचर अफ कन्डक्टर चाहिँ 75 डिग्री चाहिँ म्याक्सिमम करेन्ट ह्यान्डलिङ क्यापेसिटी छ भने टेम्परेचर ह्यान्डलिङ क्यापेसिटी छ भने त्यसमा चाहिँ के फ्याक्टरले इफेक्ट गर्ने भयो भन्दा एउटा चाहिँ सराउन्डिङ टेम्परेचर कति रहन्छ होइन। सराउन्डिङ टेम्परेचर कति रहन्छ र त्यसमा करेन्ट कति फ्लो भइरहेछ भनेर। सो यसले के देखाउँछ भने जति धेरै सराउन्डिङको टेम्परेचर बढ्यो त्यति थोरै करेन्ट चाहिँ पास गर्न सकिने भयो त्यो कन्डक्टरमा। ठिक छ। अर्को भनेको चाहिँ मैले अघि बन्डलमा भनिहालेँ जस्तो बन्डल कन्डक्टरमा म ठ्याक्क सम्झेको यो एउटा ठ्याक्क हाल्छु। सो कुरो त्यही नै हो। सो करेन्ट क्यारिङ क्यापेसिटी अफ अ कन्डक्टर डिपेन्ड्स अन द एटमोस्फेरिक टेम्परेचर। हायर द एटमोस्फेरिक टेम्परेचर लोवर इज द करेन्ट क्यारिङ क्यापेसिटी। कुरो एउटै नै हो। सो अनि त्यसपछि रेसिस्टेन्स निकाल्ने फर्मुला त छँदैछ डिफ्रेन्ट टेम्परेचरको लागि। जस्तो टेम्परेचर 20 डिग्री सेन्टिग्रेडमा छ रेसिस्टेन्स 60 डिग्री सेन्टिग्रेडमा निकाल्नु पऱ्यो भने चाहिँ कुन फर्मुला लाउने भन्दाखेरि यो आर इक्वल्स टु आर थीटा प्लस 1 प्लस अल्फा थीटा माइनस थीटा भइहाल्यो होइन। सो एउटा चाहिँ अर्को एउटा चाहिँ मैले अघि बन्डलमा भन्न बिर्सेछु होला। सो बन्डलमा चाहिँ के गर्न सकियो भने जस्तो अहिलेको बन्डल होस् अथवा रिसेन्ट जस्तो घरतिरको ट्रान्समिसन लाइन तिमीहरूले अथवा डिस्ट्रिब्युसन लाइनै कुरा गरौँ होइन। सो डिस्ट्रिब्युसन लाइनमा चाहिँ के गर्न सकियो भने जस्तो घरमा रहेको घरतिर भएको सानो पातलो तारलाई चाहिँ क्रस सेक्सन एरिया बढाएर चाहिँ करेन्ट ह्यान्डलिङ क्यापेसिटी अफ कन्डक्टर इन्क्रिज पनि गर्न सकियो सच द्याट अब पोलहरूको हाइट चाहिँ चेन्ज गर्न दिएन। सो पोल सो मेजरली राइट अफ वे अर पोलको वे चाहिँ चेन्ज राख्नलाई मेजर प्रब्लम छ होइन। डिस्ट्रिब्युसन प्रब्लममा चाहिँ अर्को ट्रान्समिसन लाइनमा त छँदैछ राइट अफ वेको प्रब्लम जग्गाको प्रब्लम त छँदैछ। सो त्यसरी कन्डिसनमा चाहिँ अब एउटै टावर युज गरेर चाहिँ मैले क्लासमा पनि भनेको थिएँ पोल एउटै टावर राख्ने र एउटै टावरमा चाहिँ सेयरिङ गर्ने। एउटा राइट साइडमा त्रिशुलीको पावर ट्रान्समिट हुन्छ भने अर्को साइडमा चाहिँ वर्स्याङ्गीको पावर ट्रान्समिट पनि गर्न सकियो होइन। सो नेक्स्ट इज द कोरोना इफेक्ट। अहिले हुन त जहाँ पनि कोरोनाकै चलेको छ होइन। सो कोरोना इफेक्ट भनेको इन द ट्रान्समिसन लाइनमा चाहिँ के हो भने सिम्पली कुनै पनि टावरमा हाई भोल्टेज हाई लङ ट्रान्समिसन लाइनमा पावर ट्रान्समिट गर्दाखेरि मेजर प्रब्लम इज द कोरोना लस। त्यो भनेको के हो भने कुनै पनि कन्डक्टरको वरिपरि हाई भोल्टेजले गर्दाखेरि एयर आयोनाइज हुन्छ। सो त्यो एयर आयोनाइज भएर चाहिँ कन्डक्टिङ पाथ क्रिएट भएपछि चाहिँ सच टाइप अफ कन्डक्टिङ पाथ क्रिएट अ लस द्याट इज नोन एज द कोरोना लस। सो सिम्पली म तिमीलाई एउटा सानो एउटा नोट चाहिँ यसबाट पठाइदिन्छु। वेयर आई हेभ केप्ट lecture I think जस्ट एउटा चाहिँ कहाँ राखेको थिएँ जस्ट म तिमीहरूलाई चाहिँ कोरोनामा चाहिँ के हो भनेर चाहिँ लेट मी चेक कहाँनिर छ।
एउटा यो च्याप्टरको कोर्नाको छ त म पठाइदिन्छु तिमीहरूलाई सो एक लाइन चाहिँ सर्टसर्ट पढौँ है त किनभने जेनरली यता नसोधे पनि उता जस कोर्ना भनेको चाहिँ सधैँ सोध्ने क्वेसन हो यो सो कोर्ना भनेको चाहिँ होइन जान्न पनि पर्छ किनभने कोर्ना भनेको ट्रान्समिसन लाइनमा मेजर लस हुने भनेको कोर्ना इफेक्टबाट हो होइन त्यो भएपछि चाहिँ लाइन फेलियर हुने पोसिबिलिटी पनि रहन्छ सो वेन एन अल्टरनेटिङ पोटेन्सियल डिफरेन्स इज अप्लाइड अक्रस द टु कन्डक्टर whose spacing is larger as compared to its diameter, there is no apparent change in the condition of atmospheric air surrounding the wires if the applied voltage is low. That means low voltage ma isko kunai effect dekhinna. However, the applied voltage exceed a certain value called critical destructive voltage. The conductor are surrounded by an faint boiling glow called corona. The phenomenon of the corona is accomplished by a hissing sound produced of ozone, power loss and radio interference. Power loss and radio interference is major problem. Also, electric power transmission practically deals in the bulk transfer of the electrical energy from generating stations situated many kilometers away from the main consumption center of the cities. For this reason, the long-distance transmission cables are almost necessary for the effective power transfer, which individually even they result in the huge losses across the system. Minimizing those has been a major challenge for the power engineers of lead. Simply use line simply okay. One of the being the corona effective in the power system, which has a predominant role in reducing the efficiency of extra high voltage lines, which are going to be the concentrated on this article. When an alternating current is made to flow across the two conductor of a transmission line whose spacing is larger compared to its diameter, facilities then the air surrounding the conductor composes of ions is subjected to the dielectric stress. At low value of the supply in voltage, nothing really occurs as the stress is too less to ionize the air surrounding. But when the potential difference is made to increase beyond some threshold value of the air around the 30 kilovolt, हिजो हामीले एउटा न्युमेरिकल त भन्दैन तर डेरिभेसन गर्दाखेरि 30 किलोभोल्ट पर सेन्टिमिटर युज गरेका थियौँ known as the critical destructive voltage, then the field strength increases and then the air surrounding is expressing its stress high enough to be dissociated into the ions, making the atmospheric condition. This results in electric discharge around the conductor due to the flow of this ion, giving rise to a faint luminescent glow, along with the hissing sound accompanied by the liberation of ozone, which is readily identified due to its character order. Ozone in terms of order represent the phenomenon of the electric discharge occurring in the transmission line for high value of the voltage is known as the corona effect in the transmission line. Kuru last ma एउटै हो कि just high electrical stress, high voltage, long transmission line ma यदि air चाहिँ sufficiently air मा रहेको potential difference, that means 30 kilovolt per centimeter लाई चाहिँ sufficient amount of the electrical stress ले air लाई ionize गर्न सक्यो भने चाहिँ त्यो सिस्टममा चाहिँ कोरोना हुन्छ. कोरोना भनेको चाहिँ सिम्पली हिसिङ साउन्ड, ब्लू बोइलिङ लाइट चाहिँ को रूपमा देखिन्छ भन्न खोजे मात्रै हो. त्यसपछि फ्याक्टर्स एफेक्टिङ द कोरोना भनेर चाहिँ छँदैछ. यो चाहिँ अलिकति पढ्नु. फ्याक्टर्स एफेक्टिङ कोरोना. अर्को चाहिँ जेनरली हुन्छ यो पावरको इक्वेसन मैले भनिहालेँ हैन. सो मैले तिमीलाई अलिकति ट्याक्कै याद भएको बेला भनिहालेँ. हुन त हामी प्राय एट द ट्याक्कै हुन त आफ्नो अब्जेक्टिभ हुनसक्छ तैपनि जेनरली नेपालमै बस्ने हो भने चाहिँ विद्युत प्राधिकरणको अब्जेक्टिभमा त्यो पनि सबैजनाले आजकल त 7औं लेभल 5औं लेभलमा पनि जान्छौँ हामी. सो एक्चुअली अब्जेक्टिभमा के सोधेको छ भने चाहिँ पावर लस इन द कोरोना इज डाइरेक्टली प्रोपोर्सनल टु फ्रिक्वेन्सी अर फ्रिक्वेन्सी प्लस 25 भनेर सोधेको थियो. भन्न खोजेको के हो भने फर्मुला पनि याद गर्दाखेरि अलिकति के याद गर्दा भने पावर लस इन द कोरोना इज डाइरेक्टली प्रोपोर्सनल टु द फ्रिक्वेन्सी मात्र नभइकन फ्रिक्वेन्सी प्लस 25 भ्यालुसँग चाहिँ प्रोपोर्सनल हो.
ठिक छ सो अनि एउटा एडभान्टेज अफ कोरोना एन्ड डिसएडभान्टेज अफ कोरोना पनि छ एडभान्टेज चाहिँ इन द सेन्स डिसएडभान्टेज भनेको त एनर्जी लस हुन्छ ओजन इज प्रड्युस बाई द कोरोना एन्ड मे कज द कोरोजन अफ द कन्डक्टर भइहाल्यो होइन ओजन क्रिएट भयो त्यसले कोरोजन इन द कन्डक्टर जेनेरेट भयो त्यसपछि अर्को चाहिँ यसको डिसएडभान्टेज हेर्ने हो भने चाहिँ एउटा चाहिँ के हो भने कोरोना रिड्युस द इफेक्ट अफ द ट्रान्जिएन्ट प्रड्युस बाई द सर्जेस सो सर्जेसहरू जुन हाई फ्रिक्वेन्सी जेनेरेट भइरहेको हुन्छ जुन चाहिँ मेजर अर्को एउटा प्रब्लम छ इन ट्रान्समिसन लाइन छ भने त्यस्तो चाहिँ एज अ कोरोनाले गर्दाखेरि जस्तो एयर चाहिँ आइनाइज हुँदाखेरि त्यति बेला हाई फ्रिक्वेन्सीहरू चाहिँ सबै त्यहीँबाट डिसिपेट भएर चाहिँ जान्छ एउटा त्यो एडभान्टेज भयो भने अर्को ड्यू टु द कोरोना फर्मेसन द एयर सराउन्डिङ द कन्डक्टर बिकम्स एज कन्डक्टिभ एन्ड हेन्स virtual diameter of the conductor increases. The increased diameter reduces the electric stress between the conductor. भनेको चाहिँ के हो भने एउटा चाहिँ अब जस्तो सो यो एउटा कन्डक्टिङ पाथ भनेर क्रिएट भयो भने चाहिँ यो कन्डक्टरको वरिपरि यदि लस कोरोना इफेक्ट चाहिँ देख्यो भने चाहिँ यसले कन्डक्टिङ पाथ त क्रिएट गर्ने भयो सो त्यो कन्डक्टिङ पाथले चाहिँ एज अ भर्चुअल डायमिटर इन्क्रिज भएर चाहिँ कन्डक्टिङ करेन्ट नै बेसी पठाउन सकिन्छ भनेर चाहिँ भने हो सो यो म धेरै यसमा गइनँ त्यसपछि मैले आधी घन्टा युज भइसक्यो लास्ट क्लास चाहिँ जेनेरेट गर्नलाई सो जस्ट कोरोना इन्सेप्सन भोल्टेज भनेको चाहिँ यसको फर्मुला भनेको आरएमएस इक्वल्स टु √3 21.21 किलोभोल्ट पर सेन्टिमिटर जिएमआर इन्टु एलएन जिएमडी बाई जिएमआर इन्टु डेल इन्टु एम बाई एलयु चाहिँ हामी के गर्छौँ भने चुजिङ द कन्डक्टर अकर्डिङ टु द इलेक्ट्रिकल रिक्वायरमेन्ट आज चाहिँ अब कन्डक्टर कसरी सेलेक्ट गर्ने भनेर चाहिँ आज हामी पढ्छौँ सो फर्स्टमा के गर्छौँ भने कुनै पनि एउटा कन्डक्टरको जस्तो तिमीहरूले क्यालकुलेसन गर्दैछौ होला सर्टेन पावर भनेको जस्तो कसैको 200 मेगावाट 132 भोल्टेज आयो होला र सिङ्गल सर्किट छ भने सो करेन्ट इक्वल्स टु पावर 200 राख्यो नम्बर सर्किट सिङ्गल √3 132 राख्यो कस पाइ राख्यो 0.9695 हैन त्यो राख्यो भने करेन्ट कति आयो भनेर करेन्ट क्यालकुलेसन गर्छौँ ठीक छ सो यसरी आएको करेन्ट चाहिँ अब टेबल A2 ड्यास भनेको चाहिँ टेबलमा हेर्छौँ सो टेबलबाट चाहिँ के आइडेन्टिफाई गर्छौँ भने म टेबल भनेको चाहिँ कुन चाहिँ हो अघि भन्ने होला सो डिटरमाइन द नियरेस्ट करेन्ट क्यारिङ क्यापासिटी कन्डक्टर हायर देन द्याट अफ द 40 डिग्री सेन्टिग्रेडमा चाहिँ करेन्टलाई चाहिँ पास गर्छौँ अथवा मेन्टेन राउन्ड अफ गर्छौँ किनभने टेबलमा 40 डिग्री सेन्टिग्रेडमा छ हाम्रो सो त्यसपछि इफिसियन्सी चेक गर्छौँ त्यो करेन्टको इफिसियन्सी भनेको त के गर्नु पर्यो इफिसियन्सी चेक गर्नलाई आउटपुट बाई इनपुट हो सो आउटपुट पावर चाहिँ हामीले 200 मेगावाट अथवा इनपुट पावर चाहिँ हामीले 200 मेगावाट पठाइरहेछौँ भने इनपुट लस कति भयो भन्दाखेरि I²R भयो सो इनपुटमा लस घटायो भने चाहिँ आउटपुट आउने भयो सो आउटपुट बाई इनपुट गरेर चाहिँ इफिसियन्सी चेक गर्छौँ त्यो इफिसियन्सी चेक गर्दाखेरि चाहिँ त्यो इफिसियन्सी चाहिँ अफ ट्रान्समिसन लाइन सुड बी ग्रेटर देन 94% यदि 94% भनेर छ कि छैन भनेर चेक गर्नलाई चाहिँ सो यहाँ छ हेर इफिसियन्सी अफ 94% चेक गर्नलाई के गर्नु पर्यो पहिला रेसिस्टेन्स निकाल्नु पर्यो त्यो रेसिस्टेन्सलाई 65 डिग्री सेन्टिग्रेडमा कन्भर्ट गर्नु पर्यो त्यसरी आएको रेसिस्टेन्सलाई चाहिँ टोटल पावर लस द्याट इज I²R लसमा कन्भर्ट गर्नु पर्यो determine the efficiency if the efficiency is less than 94% repeat the step number 3 for next higher current capacity भनेको यदि इफिसियन्सी लो छ भने जस्तो कुनै कन्डक्टर बोर्ड सेलेक्सन गरेर चाहिँ यहाँ डिजाइन गरिरहेको थियो इफिसियन्सी चेक गर्यो इफिसियन्सी चेक गर्दाखेरि 94% भन्दा सानो आयो भने यु गो फर अ हायर नेक्स्ट कन्डक्टर उल्स छ भने लायन हुन सक्छ त्यसपछि हर्स हुन सक्छ हैन मुज हुन सक्छ सो त्यसरी मेन्टेन गरेर इफिसियन्सी चेक गर्छौ वन्स द इफिसियन्सी इज ओके इफिसियन्सी ठिक छ भने देन वी गो फर अ भोल्टेज रेगुलेसन क्राइटेरिया भोल्टेज रेगुलेसन क्राइटेरियालाई के गर्छौँ भने सिम्पली भोल्टेज रेगुलेसन क्राइटेरिया त्यो पनि लङ ट्रान्समिसनमा लाइनमा छ भने हामी सिधै एबीसीडी प्यारामिटर निकाल्छौँ त्यो एबीसीडी प्यारामिटर इन द सेन्स भोल्टेजमा निकाल्छौँ भीएस इक्वल्स टु ए टाइम्स भीआर प्लस बी टाइम्स आइआर अनि सी इक्वल्स टु गरेर चाहिँ क्यालकुलेसन गर्छौँ सो त्यसरी क्यालकुलेसन गरेर चाहिँ भोल्टेज रेगुलेसन चाहिँ 10% भन्दा माथि छ भने चाहिँ 10% भन्दा तल छ भने त वी गो फर कोरोना चेक गरिहाल्छौँ इन्सेप्सन भोल्टेज होइन यदि होइन कोरोना भोल्टेज रेगुलेसन नै 10% भन्दा माथि छ भने वी गो फर नेक्स्ट हायर कन्डक्टर फेरि यहाँबाट सुरु गर्छौँ स्टेप सरी सो यसरी चेक गर्छौँ सो यसैलाई इन टर्म्स अफ अलिकति ओके कन्डक्टर सेलेक्सनमा चाहिँ सो कुनै एउटा वर्ड फाइल डिस्प्लेमा छ है आइरहेछ सर
sorry. Right. So okay, continuous current carrying capacity कति छ भनेर चाहिँ निकाल्नलाई सिम्पली करेन्ट चाहिँ यो पावर चाहिँ 150 मेगावाट छ, भोल्टेज चाहिँ 132 छ र नम्बर अफ सर्किट चाहिँ 2 छ भने करेन्ट कति छ भने क्याल्कुलेसन गर्यौं, करेन्ट चाहिँ 341 एम्पियर आयो हैन। सो 341 एम्पियर अफ द करेन्ट आयो भने सो यसलाई चाहिँ सिम्पली हामीसँग एउटा मैले पठाएको एउटा टेबल जसमा चाहिँ कन्डक्टर सेलेक्सन टेबल भनेर चाहिँ ओके यहाँनिर छ। सो करेन्ट कति आयो भनेर हेर्ने हो भने करेन्ट चाहिँ 341 एम्पियर आयो। सो वी गो फर टेबलमा चाहिँ चेक गर्न जान्छौँ। सो टेबलमा कति छ भनेर हेर्यो भने 341 भन्दा करेन्ट ह्यान्डलिङ क्यापासिटी भनेर चाहिँ यहाँ जस्तो यो टेबलमा हेर्ने हो भने टेबल A2 मा चाहिँ क्रस सेक्सन एरिया छ अफ कपर एल्युमिनियम रेसिस्टेन्स एट 20 डिग्री सेन्टिग्रेड करेन्ट ह्यान्डलिङ क्यापासिटी एट 40 डिग्री सेन्टिग्रेडमा कति छ भन्दाखेरि 341 एम्पियर भन्दा एक स्टेप हायर करेन्ट चुज गर्नु पर्यो। सो 341 भन्दा हायर भनेको 375 छ हैन, 341 थियो, 341 भन्दा हायर भनेको 375, द्याट इज द लियो पार्ट। सो लियो पार्ट चाहिँ सेलेक्ट गर्नु पर्यो यसरी। सो लियो पार्ट कन्डक्टर चाहिँ यहाँबाट सेलेक्ट भयो। ल ठिक छ, लियो पार्ट हेरौँ भनेर अब नेक्स्ट इज इफिसियन्सी क्राइटेरिया चेक गर्नु पर्यो। सो इफिसियन्सी भनेको फर्मुला भनेको 1 माइनस पावर लस बाई अथवा पावर सेन्डिङ भयो हैन। सो पावर सेन्डिङ भनेको त हाम्रो 200 मेगावाट छँदैछ, लस कति छ भनेर थाहा पायो भने इफिसियन्सी क्याल्कुलेसन गर्न सकिन्छ। सो पावर लस निकाल्नलाई त्यो पर्टिकुलर कन्डक्टर हामीले सेलेक्सन गर्ने कन्डक्टर भनेको लियो पार्ट हो। सो लियो पार्टको रेसिस्टेन्स कति छ भनेर टेबलबाट हेर्नु पर्यो। सो रेसिस्टेन्स फर लियो पार्ट भनेर हेर्नु पर्यो। सो लियो पार्टको रेसिस्टेन्स एट सो रेसिस्टेन्स भनेको यहाँनिर छ क्याल्कुलेटेड रेसिस्टेन्स एट 20 डिग्री सेन्टिग्रेड। सो लियो पार्टको रेसिस्टेन्स भनेको 20 डिग्री सेन्टिग्रेडमा कति रहेछ भन्दाखेरि यहाँबाट हेर्नु पर्यो 0.21930 हैन। सो यो भ्यालु चाहिँ 0.21930 चाहिँ ओम पर किलोमिटर चाहिँ टेबलबाट सेलेक्सन गरियो। सो यसरी आएको भ्यालुलाई चाहिँ अब केमा कन्भर्ट गर्नु पर्यो भन्दाखेरि 65 द्याट इज म्याक्सिमम टेम्परेचर भनेको चाहिँ हामी 65 लाई अहिले एजम्सन गरिरहेको छौँ भने 65 डिग्री सेन्टिग्रेडमा चाहिँ कन्भर्ट गरिदिनु पर्यो म्याक्सिमम टेम्परेचर हैन। सो 65 डिग्री सेन्टिग्रेडमा अपरेट भइरहेछ भने त्यसलाई 65 मा कन्भर्ट गर्यौँ। सो फर्मुला चाहिँ के छ भने R थीटा इक्वल्स टु or R maximum equals to R naught 1 plus alpha at 20 डिग्री सेन्टिग्रेड थीटा अथवा 65 minus 20 गर्यो। अब सिम्पली रह्यो कुरो so alpha at 20 degree centigrade, that means the alpha is the conducting linear coefficient okay, alpha at the 20 degree centigrade भनेको चाहिँ for a copper को भ्यालु चाहिँ it's a constant that is 0.004 भयो। एल्युमिनियम को लागि भने 0.003 छ। सो कपर को लागि अहिले सरी एल्युमिनियम को लागि चाहिँ यो भ्यालु 0.004 भयो भने एक्सपान्सन भ्यालु चाहिँ यति राख्यो। सो R20 को भ्यालु यहाँ माथिबाट आयो, अल्फा को भ्यालु कन्स्टेन्ट यहाँ राख्यो, त्यसपछि बाकी 65 minus 20 चाहिँ 45 राख्यो। देन वी क्याल्कुलेट द रेजिस्टेन्स एट 65 द्याट इज 0.258774 ओम पर किलोमिटर आयो। सो पावर लस पर कन्डक्टर इज I स्क्वायर R भयो हैन। सो करेन्ट भनेको माथिबाट क्याल्कुलेसन गर्यौं 341 आयो, देन द रेजिस्टेन्स इज 0.258774 इन्टु लेन्थ भनेको 200 किलोमिटर छ, त्यही भएर पर युनिट लेन्थ छ नि त यो रेजिस्टेन्स पर युनिट लेन्थ भएकोले रेजिस्टेन्सले मल्टिप्लाई गर्यो। देन वी गट अराउन्ड 6 मेगावाट पर कन्डक्टरमा चाहिँ लस भइरहेको देखिन्छ। त्यसपछि सिन्स दिस इज अ डबल सर्किट, कसैको सिंगल सर्किट होला, कसैको सिंगल सर्किट छ भने त कन्डक्टर कतिवटा छ त्यही अनुसारको लस हो हैन। सो यसले के देखाइरहेछ मेगावाट पर कन्डक्टर। सो सिन्स इट इज अ डबल सर्किट सो 6 ले मल्टिप्लाई गर्यो। डबल सर्किटमा कतिवटा कन्डक्टर हुन्छ 6 वटा कन्डक्टर हुन्छ। सो 6 वटा कन्डक्टर मिन्स 6 इन्टु इच कन्डक्टरको लस भनेको यति भयो। कसैको सिंगल सर्किट छ भने यो भइहाल्यो, कसैको सिंगल सर्किट बन्डल छ भने यहाँ 6 नै हुने भयो, कसैको डबल सर्किट बन्डल छ भने यहाँ 12 हुने भयो हैन। सो मल्टिप्लाइङ कतिवटा कन्डक्टर छ त्यही अनुसारको लस चाहिँ यहाँ रिप्रेजेन्ट गर्यो। So once the loss is identified, then the efficiency is calculated as P equals to 1 minus PL by PS. So efficiency equals to 1 minus power loss by power sending. So efficiency is taken as 75%. So हामीले त के चाहिन्छ भनिरहेछौँ एटलिस्ट 94% चाहिँ इफिसियन्सी चाहिन्छ भनिरहेछौँ। सो
So that means the leopard conductor doesn't satisfy the efficiency criteria. त्यसपछि अब हामी फर्दर त्यही क्याटेगोरीलाई अगाडि बढाउँछौँ र अब सिमिलरली अब के गर्नु पर्यो भने सो यहाँबाट हेरौँ त अब एक्चुअली जस्तो लियोपार्डलाई चेक गऱ्यौँ, लियोपार्डले सेटिस्फाई भएन, त्यसपछि यसमा जानु पर्यो, त्यसपछि यसमा जानु पर्यो, यसमा जानु पर्यो, फर्दर जाँदा जाँदा कहाँसम्म जानु पर्यो भने यो मुजभन्दा तल चाहिँ नजानु, हामीसँग मुजभन्दा कन्डक्टर चाहिँ अभाइलेबल छैन। अनि अर्को एउटा कुरा चाहिँ के ख्याल गर्नु भने जस्तो यहाँ करेन्ट यस्तो ड्यास छ नि त्यो भ्यालु चाहिँ सेलेक्ट नगर्नु, किनभने करेन्ट नै थाहा छैन भने यो कन्डक्टरलाई चाहिँ इग्नोर गर्नु, यस्तो कन्डक्टरहरूलाई चाहिँ। सो मुजसम्म जाँदाखेरिसम्म पनि यो कन्डक्टर तिमीहरूले इफिसियन्सी चेक गर्यो भने सिन्स द लियोपार्ड कन्डक्टर डजन्ट सेटिस्फाई द इफिसियन्सी क्राइटेरिया द्याट इज 94%, हेन्स वी select the higher conductor for checking the efficiency criteria. So similarly, we proceed checking the efficiency criteria of the A2. The efficiency of moose was found to be 93.918%. भनेको यो सबै कन्डक्टरमा चेक गर्दाखेरि पनि भयबलको कन्डक्टरको इफिसियन्सी चेक गर्दाखेरि पनि त्यसको इफिसियन्सी चाहिँ 94%, 93 बल्ल लास्ट कन्डक्टरको भनेको 93% मात्र आयो। त्यही भएर यसले सेटिस्फाई भएन। अब हामी चाहिँ के गर्यौँ भने we go for bundle conductor with double circuit. Double circuit ले पनि पुग्दैन, double circuit मा अब bundle conductor गयौँ। So as we go for a bundle conductor, so the current is half. So double circuit मा पनि bundle भएपछि अब दुईटा conductor हुने भयो। So एउटा conductor मा कति current हुने भन्दा यसको half हुने भयो। So that is 170 ampere current flow हुने रहेछ। So again from the table 170 को लागि चाहिँ अब फेरि टेबल हेर्नु पर्यो। सो 170 को लागि चाहिँ टेबल भनेको चाहिँ कति छ भन्दा एटलिस्ट 170 भन्दा हायर भनेको चाहिँ फेरेट छ। सो फेरि सेलेक्ट गर्यो। सिमिलरली देन फेरेट कन्डक्टर सेलेक्ट गरिसकेपछि सो रेसिस्टेन्स एट फेरेटमा 20 डिग्री सेन्टमा कति छ भनेर निकाल्यौँ, त्यसपछि त्यसलाई 65 मा कन्भर्ट गर्यौँ। सिमिलरली लस इज फर सिंगल सर्किट सिंगल कन्डक्टरमा कति छ भनेर हेर्यौँ I²R। त्यसपछि अब हेर 12 छ, किन डबल सर्किट विथ बन्डल। डबल सर्किट विथ बन्डल हुने बित्तिकै कन्डक्टरको कतिवटा कन्डक्टर हुने भयो 12 वटा। सो 12 ले मल्टिप्लाई गर्यो इच कन्डक्टरको। सो यसरी आउँदाखेरि इफिसियन्सी कति आयो 62% आयो। सो इट डजन्ट सेटिस्फाई द 94% क्राइटेरिया। सो त्यसरी 94% सम्म क्राइटेरिया सेटिस्फाई भएन भने वी गो फर नेक्स्ट हायर कन्डक्टर भनेको यो फेरि पुग्यो भने अब ऱ्याबिटमा जाऊ, त्यसपछि हर्समा जाऊ। जस्तो हर्समा यहाँ करेन्ट छैन त्यही भएर इग्नोर गर। त्यसपछि यो सबैमा जाँदा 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 त्यसपछि केमा गयो भन्दाखेरि उल्फमा जाँदाखेरि चाहिँ उल्फमा चाहिँ के देखियो भने सिधै सो हेन्स वी गट द गट कन्डक्टरमा चाहिँ इफिसियन्सी चाहिँ 95% बल्ल पुग्यो। दस फुलफिल द इफिसियन्सी क्राइटेरिया। सो यो गर्दै जाँदाखेरि मैले तिमीलाई एउटा फाइल पठाएको थिएँ होला ट्रान्समिसन एन्ड रेफरेन्स भनेर चाहिँ। ओके यहाँनिर हेर त जस्तो बाँकी कुरा सबै सेम हो। यहाँ ट्याक्क एउटै टेबलमा चाहिँ हेर भएकोले सजिलो हुन्छ तिमीलाई एक्सेल सिटमा बनायो भने। सो सरी सो यसमा चाहिँ के गरेको छ भने पहिला त त्यही टेबललाई चाहिँ कपी गरेको छ। यो टेबल भइहाल्यो होइन, त्यही अघिको कन्डक्टरको टेबल छ। सो यो कन्डक्टरको टेबल भयो, त्यसपछि इफिसियन्सी क्राइटेरिया यसरी चेक गर्यो। सो कोफिसिएन्ट अफ रेसिस्टिभिटी भनेर चाहिँ 0.004 राख्यो। देन कन्डक्टरको टाइप, रेसिस्टेन्स एट 20 डिग्री सेन्टिग्रेड, करेन्ट रेटिङ कति छ, त्यसपछि रेसिस्टेन्स एट 65 डिग्री सेन्टिग्रेड, त्यसपछि पावर लस निकाल्यो। सो पावर लस निकाल्दाखेरि त्यसपछि इफिसियन्सी भनेको 1 माइनसै गर। यो फर्मुला चाहिँ नगर्नु, 1 माइनस पी लस बाई पी गर्नु। देन इफिसियन्सी इज टु बी चेक बाई 94%। सो यसो गर्दाखेरि हरेक कन्डक्टरको हेर, यहाँबाट हरेक कन्डक्टर आयो 34% आयो, 34% म्याच भएन। देन गो यु गो फर यसरी सबै कन्डक्टर चेक गर्दाखेरि बल्ल मुजमा आएर चाहिँ कन्डिसन सेटिस्फाई भयो। त्यो मुजमा आएर पनि कन्डक्ट सेटिस्फाई भयो भने चाहिँ त्यसपछि बल्ल भोल्टेज रेगुलेसनमा गयौँ। ठिक छ, कसैलाई यहाँसम्म केही डाउट छ? ओके छैन भने सो वी गो फर अ गोड कन्डक्टर। सो गोड कन्डक्टर चाहिँ यहाँबाट 95% चाहिँ चुज गर्यो। त्यसपछि चाहिँ अब भोल्टेज रेगुलेसनमा गयौँ।
सो गोट कन्डक्टरको अब भोल्टेज रेगुलेसनमा हेर्ने हो भने गोट कन्डक्टर अब टेबलमा एकचोटि हेरौँ, जसमा चाहिँ अब डायमिटर अफ एल्युमिनियम र डायमिटर अफ स्टिल र एल्युमिनियम अब एसिएसआर कन्डक्टर युज गर्दैछौँ। सो एसिएसआर कन्डक्टरमा चाहिँ कतिवटा चाहिँ एल्युमिनियम राख्ने कतिवटा चाहिँ स्टिल राख्ने भनेर चाहिँ हेर्नु पर्यो नि त, होइन? सो त्यो हेर्नलाई चाहिँ अब गोट कन्डक्टर हेर्नु पर्यो। सो गोट कन्डक्टरको टेबल हेर्ने हो भने वेयर इज द गोट, राइट, ओके, यहाँ गोट कन्डक्टर यहाँ छ। सो यो गोट कन्डक्टरको चाहिँ पर्टिकुलरली हामी के हेर्दैछौँ भने कन्डक्टरको स्ट्यान्ड हेर्दैछौँ, स्ट्यान्ड अफ द वायर एन्ड द डायमिटर अफ एल्युमिनियम र स्टिल। सो पर्टिकुलरली एउटा मात्र अहिले जस्तो मोलको कतिवटा छ भनेर हेर्नु पर्यो भने एल्युमिनियमको नम्बर 6वटा छ, त्यसपछि स्टिल कतिवटा छ, एउटा छ। वेयरएज एल्युमिनियमको डायमिटर यति छ, स्टिलको डायमिटर यति छ। तर हामीलाई चाहिने भनेको त माथि मैले ठ्याक्कै टेबल छोपेला भनेर माथि भनेको। सो हामीलाई चाहिने भनेको गोट हो। सो गोटको करेस्पोन्डिङली हेर्ने हो भने 30वटा चाहिँ एल्युमिनियम भयो, 7वटा चाहिँ स्टिल भयो। Each of diameter 3.71 and 3.71 or almost. So 30 aluminum, 7 steel of diameter 3.71 and 3.71 mm. यति चाहिँ भयो, ठिक छ। सो यहाँबाट चाहिँ के देखियो भने यति चाहिँ डायमिटर अथवा यस्तो स्ट्रान्ड भएको चाहिँ कन्डक्टर चाहिँ सेलेक्सन गर्नुपर्ने देखियो। त्यसपछि द डायमिटर अफ द कन्डक्टर भनेको गोटको डायमिटर कति छ भनेर हेर्नु पर्यो, द्याट इज 25.97 राखेको छ। सो ओभर हियर गोटको डायमिटर हेर्ने हो भने इट विल बी टेकन एज 25.97, द्याट इज माथि यसो टेबलको नाम हेऱ्यो भने डायमिटर अफ द कन्डक्टरको डायमिटर कति छ भनेर यहाँबाट ठ्याक्क थाहा हुने भयो, होइन? सो कन्डक्टरको डायमिटर पनि यहाँबाट पत्ता लाग्यो। त्यसपछि डिस्टेन्स बिट्विन द टु बन्डल कन्डक्टर भनेर चाहिँ जेनरली यसको भ्यालु चाहिँ डायमिटर भन्दा बेसी बन्डल कन्डक्टर चाहिँ डायमिटरको अराउन्डमा राखेर चाहिँ गर्नेको ट्रेन्ड छ। त्यही भएर चाहिँ सिम्पली के गर्यो भने 10 ले मल्टिप्लाई गर्यो फ्याक्टर, त त्यो अर्को फ्याक्टर पनि छ, त्यसलाई मैले गरिनँ। सो सिम्पली यहाँ टेबल अर्को पनि छ, तिमीलाई मैले पठाएको नोटमा सायद ओके। सो बन्डल स्पेसिङ भनेर चाहिँ कति राख्ने भनेर चाहिँ यहाँ छ। सो अहिले सिम्पली त्यो धेरै पनि नगरौँ, अहिले चाहिँ राउन्ड फिगरमा सिम्पली कसैको बन्डल छ भने त्यसलाई डायमिटर जति आयो त्यसलाई 10 ले मल्टिप्लाई गरिदिनु सजिलोको लागि। सिम्पली 10 ले मल्टिप्लाई गर्दाखेरि जति आयो द्याट इज द बन्डल कन्डक्टरको दुईटा कन्डक्टर बिचको सेपरेसन भयो। बुझिरहेछौ नि बन्डल कन्डक्टरको सेपरेसन भनेको चाहिँ? सो ओभर अघि मैले बन्डल कन्डक्टर भनेर चाहिँ ओके। सो बन्डल कन्डक्टर भन्यो भने एउटा यो कन्डक्टर भयो, अर्को यो कन्डक्टर भयो, यो बिचको डिस्टेन्स र सेपरेसनलाई चाहिँ 10 यसको डायमिटरलाई 10 ले मल्टिप्लाई गरेको हामीले भर्खरै गरेको यति मात्रै हो। सो डिस्टेन्स बिट्विन द सेपरेसन इज क्यापिटल डी ले रिप्रेजेन्ट गर्ने हो भने अनि त्यसपछि अर्को भनेको अब दुईटा कन्डक्टरको बिचको सेपरेसन, त्यसलाई अब हामी के निकाल्दैछौँ त्यो पहिला कुरो बुझौँ है त। हामी निकाल्न के खोजिरहेछौँ भने अब भोल्टेज रेगुलेसन निकाल्दैछौँ। पहिला म सिधै फर्मुलामा गएँ, ओके। भोल्टेज रेगुलेसनको फर्मुला भनेको VS इक्वल्स टु VS बाई A माइनस भोल्टेज एट फुल लोड बाई भोल्टेज एट फुल लोड, द्याट इज भोल्टेज एट नो लोड माइनस भोल्टेज एट फुल लोड बाई भोल्टेज एट फुल लोड क्यालकुलेसन गर्दैछौँ। सो यो क्यालकुलेसन गर्नलाई हामीलाई के थाहा हुनु पर्यो भने भोल्टेज एट फुल लोड भनेको त 132 मा हामी डिजाइन गरिरहेछौँ भने 132 त प्रब्लम भएन, खालि सेन्डिङ एन्डको भोल्टेज चाहिँ कति हुन्छ भनेर हेर्दैछौँ र त्यसको लागि A भन्ने फ्याक्टर कति हुन्छ भनेर निकाल्नु पर्यो। सो VS र A को रिलेसन भनेको यहाँ छ, VS इक्वल्स टु A टाइम्स VR प्लस B टाइम्स IR भयो। सो A B VS भन्ने फ्याक्टरहरू चाहिँ कति हुन्छ भनेर निकाल्नु पर्यो। सो म पछाडिबाट ब्याकबाट गएँ। सो ABC प्यारामिटर निकाल्नलाई चाहिँ ABC फर लङ ट्रान्समिसन लाइन निकाल्नलाई चाहिँ A र D भनेको त सेम हो। सो A र D को चाहिँ फ्याक्टर केसँग प्रोपोर्सनल छ भन्दाखेरि 1 प्लस YZ बाई 2, B इक्वल्स टु Z, C इक्वल्स टु Y प्लस Y इन्टु 1 प्लस YZ बाई 4। Y भनेको एडमिटेन्स भयो, Z भनेको इम्पिडेन्स भयो। सो अब यो Y र Z चाहिँ क्यालकुलेसन गर्नु पर्यो, देखिन्छ हैन? बाँकी त्यो आयो भने त सबै थाहा हुँदो रहेछ। सो Y र Z चाहिँ कसरी निकाल्ने भन्दाखेरि Y भनेको त J ओमेगा C रहेछ हैन, 2 पाई F भयो ओमेगा भनेको। Z भनेको R प्लस XL JXL भयो, XL भनेको 2 पाई FL भयो। सो अब यसमा प्यारामिटर के थाहा रहन्छ भने हामीलाई क्यापेसिटेन्स कति हुन्छ, रेजिस्टेन्स कति हुन्छ र इन्डक्टेन्स कति हुन्छ, L भनेको कति हुन्छ भनेर निकाल्नु पर्ने रहेछ। सो
खाली अब एल र सी निकाल्नु पर्ने रहेछ हामीले ओभरअल बाँकी सबै प्यारामिटर केमा चाहिँ डिपेन्डेन्ट रहेछ भन्दाखेरि एल र सी र आरएलसी भन्ने प्यारामिटर चाहिँ ट्रान्समिसन लाइनको थाहा भयो भने बाँकी सबै प्यारामिटर चाहिँ निकाल्न सकिने रहेछ सो अब चाहिँ आरएलसी अब ट्रान्समिसन लाइनमा अब तिमीहरूले ठ्याक्कै पावर सिस्टममा जे पढ्यौ अब त्यहाँनिर पुग्यौँ हामी कहाँनिर पुग्यौँ भने कुनै पनि ट्रान्समिसन लाइनको सायद यहाँ फिगर छ होला होइन ओके सो यसरी कन्डक्टरको यो सिङ्गल सर्किटको भयो होइन पावर सिस्टममा हामीले के पढिरहेको छौँ भने यसरी सिङ्गल सर्किट चाहिँ यसरी बसेको छ होइन दिस इज एबिसी भयो भने यो तीनटा कन्डक्टरको टोटल इन्डक्टेन्स भनेको कसरी निकाल्छौँ फर्मुला अनुसार 2L = 2πf 10⁻⁴ ln GMD/GMR हो सो यो तीनटा कन्डक्टरको GMD र GMR चाहिँ निकाल्नु पर्यो GMD हुने कसरी निकाल्ने GMR हुने कसरी निकाल्ने भन्दाखेरि सिम्पली फर्मुला फर सिङ्गल सर्किटको लागि हेर्ने हो भने GMD फर सिङ्गल सर्किट भनेको √3 टाइम्स DAB DBC DCA होइन डिस्टेन्स फ्रम A to B A to C एन्ड B to C राख्यो डिस्टेन्स निकाल्नु पर्यो सो हामीलाई यो सबै पहिल्यै प्यारामिटर थाहा भइसकेको हुन्छ किनभने हामीले एयर क्लियरेन्स निकाल्दाखेरि नै एयर क्लियरेन्स निकाल्दाखेरि यो दुईटा सेपरेसनलाई हामी के भन्छौँ वाइ भन्छौँ भने यो दुईटाको एदेखि बीसम्मको डिस्टेन्स एदेखि बीसम्मको होरिजेन्टल डिस्टेन्सलाई हामी y/2 भन्छौँ एदेखि सीसम्मको डिस्टेन्सलाई एदेखि सी पनि त्यो पनि फेरि भर्टिकल डिस्टेन्स भन्दैछु है म यो एलाई सिधा यसरी तान्ने हो भने यो पोइन्ट यहाँनिर छुँदो रहेछ अनि यहाँदेखि यहाँसम्मको डिस्टेन्स चाहिँ y/2 हुने भयो बीदेखि सीसम्म y हुने भयो त्यसपछि अब यो इन्क्लाइन डिस्टेन्स द्याट इज एदेखि सीसम्मको इन्क्लाइन डिस्टेन्स कसरी निकाल्छौँ भन्दाखेरि यो डिस्टेन्समा p² + b² = h² राख्यो भने यो डिस्टेन्स आउने भयो होइन DAC सो कहाँ पुगेँ म सो DAB BC DC गरेर GMD आउने भयो सो यसरी GMD आयो भने अनि अर्को GMR भनेको त GMR फर इन्डक्टेन्स इज R' भयो सो R' भनेको चाहिँ सिम्पली यही कन्डक्टर R' इज 0.776 इन्टु रेडियस भयो सो डायमिटर / 2 गयो रेडियस इन्टु 0.7720 गऱ्यो भने इट विल गिभ द R' फर इन्डक्टेन्स सो नेक्स्ट इज GMRC भनेको त रेडियस नै भइहाल्यो R आयो सो यहाँबाट के क्यालकुलेसन गर्न सकिने भयो यहाँबाट GMD क्यालकुलेसन भयो GMRC क्यालकुलेसन भयो GMR क्यालकुलेसन भयो ल त्यसपछि अब रेसिस्टेन्स भनेको त पर युनिट रेसिस्टेन्सलाई लेन्थ गर्नु अनि डबल सर्किटको लागि चाहिँ कस्तो गर्ने सर म त्यो पहिला सिङ्गल सर्किटमै मैले सकाउँछु म डबल सर्किटमा आउँछु है ओके सरी आज अलिक खुट्टामा चाहिँ अलिक दुखिरहेको त्यही भएर म तिमीलाई आज क्लास लिन्न भनेर बसेको थिएँ त्यही भएर तै पनि अलिकति लिइहालौँ भनेर चाहिँ हिजो एउटा सानो बाइक लडेको त्यही भएर आज नलिउँ भन्ने विचारमा थिएँ म त्यही पनि आज तिमीहरू फेरि फ्री नै छौ भनेर चाहिँ अलिकति सन्तोषै छैन मलाई ठिकै छ म बिस्तारै पढाउँछु आज सो रेसिस्टेन्स भनेको चाहिँ के हो भने रेसिस्टेन्स भनेको R/L भयो सो पर युनिट रेसिस्टेन्सलाई लेन्थले मोडिफाई गऱ्यो भने टोटल रेसिस्टेन्स आउने भयो सो त्यसरी टोटल रेसिस्टेन्स निकालिसकेपछि चाहिँ इन्डक्टेन्स भनेको फर्मुला यो भयो सो GMD थाहा छ GMRI फर इन्डक्टेन्स पनि थाहा छ सो यो GMD र GMRLI आयो भने चाहिँ यो दुईटै पत्ता लगाएपछि इन्डक्टेन्स आउने भयो अनि क्यापेसिटेन्सको फर्मुला त 2πε ln GMD/GMRC इन्टु लेन्थ इन्टु 10⁻³ गरेर माइक्रोफ्याराडमा कति आउने भयो पर फेजमा आउने भयो सो इन्डक्टेन्स थाहा छ क्यापेसिटेन्स थाहा छ भनेपछि त बाँकी सबै कुरा थाहा हुने भयो हो किनभने Z भनेको यो फर्मुला लगाएपछि आइहाल्यो Y भनेको यो फर्मुला लगाएपछि ट्याक्क आइहाल्यो त्यसपछि ABCD प्यारामिटरलाई यो फर्मुला लगाएपछि आइहाल्यो देन VS आयो VS भोल्टेज रेगुलेसन फर कन्डक्टर भनेको चाहिँ एटलिस्ट 12% भन्दा चाहिँ भोल्टेज रेगुलेसन सुड नट बी ग्रेटर देन 12% सिन्स दिस इज ग्रेटर देन 12% भन्दा बेसी भयो नि त यो सो इट इज नट एक्सेप्टेड सो भोल्टेज अब यहाँ के लेखेको छ पढौँ भोल्टेज रेगुलेसन ग्रेटर देन 12% सो द कन्डक्टर क्यानट बी युज्ड हामीले यो जे माथि गऱ्यौँ त्यो काम लागेन अब सो टु गेट द लोवर भोल्टेज रेगुलेसन वी प्रोसिड इन अ सेम वे एन्ड क्यालकुलेट द भोल्टेज रेगुलेसन फाइनली वी क्यानट गेट द कन्डक्टर फर द भोल्टेज रेगुलेसन लेस देन 12% क्राइटेरिया फर अ सिङ्गल कन्डक्टर यो डिजाइनमा चाहिँ के गरेको थियो भने सिङ्गल सर्किटमा डिजाइन गरिरहेको थियो
सिंगल सर्किटमा डिजाइन गर्दाखेरि इफिसियन्सी म्याच भयो, इफिसियन्सी म्याच भएर त्यसपछि चाहिँ के भन्छ भोल्टेज रेगुलेसन क्यालकुलेट गर्यो। भोल्टेज रेगुलेसन क्यालकुलेट गर्दै जाँदाखेरि लास्टमा मुजसम्मै अब यहाँ पर्टिकुलर कन्डक्टरको लागि म्याच भएन, त्यसपछि मुजसम्मै गयो, मुजसम्म जाँदाखेरि पनि भोल्टेज रेगुलेसन चाहिँ म्याच भएन 12% भन्दा। सो फर सिंगल सर्किट द गिभन सिस्टम इज 220 सम्म त हुँदाखेरि पनि त्यसले म्याच भएन। सो वी गो फर सिंगल सर्किटमा अब बन्डल सर्किटमा जान्छु भन्यो। सिंगल सर्किटमा चाहिँ काम लागेन, सिंगल सर्किटको अब बन्डल सर्किटमा जान्छु भनेर गर्यो। सो डिजाइन फर अ डबल स्ट्यान्डर्ड बन्डल कन्डक्टरमा गयो। अब बन्डल कन्डक्टरमा जाँदाखेरि अब कहाँबाट सुरु गर्नु पर्यो? फ्रम द भेरी बिगिनिङ। यो फेरि नयाँ डिजाइन भइसक्यो। अब यो करेन्ट कति थियो क्यालकुलेसन गर्नु पर्यो। त्यो बन्डललाई सिंगल सर्किटको बन्डलमा हाफ करेन्ट गर्यो। त्यसपछि फेरि इफिसियन्सी क्राइटेरिया चेक गर्यो। लाइन कन्डक्टर यहाँबाट ठिक छ भन्ने देखियो। सो लाइन कन्डक्टर पहिला त हेर त, पहिला के देखियो भने त्यहाँबाट सुरु गरौँ। जस्तो पर फेज कन्डक्टर कति देखियो? 345। 345 भन्दा हायर कन्डक्टर कुन चाहिँ छ? सरी, यहाँबाट इफिसियन्सी चेक गर्नु पर्यो 345। सो 345 भन्दा हरेक कन्डक्टरमा उसले चेक गर्यो कि हरेक कन्डक्टरमा 345 भन्दा बेसी भनेको 375 हो। 375 मा इफिसियन्सी 90 भयो। त्यसपछि नेक्स्टमा गयो, नेक्स्टमा जाँदा जाँदा बल्ल लाइनमा कन्डक्टर चाहिँ इफिसियन्सी म्याच भयो। त्यसपछि इफिसियन्सी अब लाइनमा म्याच भएपछि इफिसियन्सी अफ लाइन उसले सिधै मुजमा गयो। ठिक छ, मुजमा एकैचोटि नजानु, लाइनमै गर्नु। सो लाइनमा कन्डक्टरमा म्याच भयो भने अब लाइनको कन्डक्टरको लागि फेरि जिएमडी जिएमआर निकाल्नु पर्यो। यो सबै गर्दै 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 बल्ल अनि त्यसपछि भोल्टेज रेगुलेसन कुन चाहिँ एक्सेप्ट हुन्छ त्यो चेक सेलेक्ट गर्नु पर्यो। वन्स द भोल्टेज रेगुलेसन सेटिस्फाई भयो भने बल्ल कोरोना इन्सेप्सन भोल्टेज चाहिँ कन्डक्टर जस्तो यहाँबाट उसले के गर्यो भने यो मुजको नभए गोडको कन्डक्टरको चाहिँ हेऱ्यौँ। जस्तो यहाँ हेरौँ है पख एकैछिन। जस्तो यहाँ गोड जस्तो लाइनको चेक गर्यो, उसले बियरको चेक गर्यो, इफिसियन्सी म्याच सरी के भन्छ भोल्टेज रेगुलेसन म्याच भएन, सिधै गोडको गर्यो, गोडको चाहिँ भोल्टेज रेगुलेसन म्याच भयो। सो वन्स द भोल्टेज रेगुलेसन म्याच भयो गोडको भयो भने अब चाहिँ गोड कन्डक्टरको चाहिँ बल्ल उसले त्यसपछि गोड कन्डक्टरको लागि उसले चाहिँ कोरोना इन्सेप्सन भोल्टेज क्यालकुलेट गर्यो। कोरोना इन्सेप्सन भोल्टेज चाहिँ हजुर त्यो माथि त्यो सुरुमा तपाईले किन त्यो 2 ले डिभाइड गर्नुभएको? कता पख माथि यु वाला हो, यो बन्डलको सुरु गर्दाखेरि जस्तो यस्तो भयो नि त। सिंगल सर्किट कन्डक्टर भनेको चाहिँ जस्ट अ मिनेट एकैछिन। एक मिनट होल्ड गरौँ है।
ओके सरी ल त्यसपछि जस्तो मैले भन्न खोजेको चाहिँ के हो भने एउटा करेन्ट चाहिँ ओके जस्तो यसमा एउटा करेन्ट चाहिँ ओके एउटामा चाहिँ के भयो भने जस्तो 690 चाहिँ करेन्ट पहिला सिङ्गल कन्डक्टर थियो अब चाहिँ सिङ्गल र बन्डल कन्डक्टरमा गयो सिङ्गल छ र सिङ्गल कन्डक्टरमा बन्डलमा गयो भने मैले अघि यहाँ पनि देखाइहालेँ जस्तो एउटा कन्डक्टरमा अब कति करेन्ट फ्लो हुने भयो त भन्दाखेरि एउटा अघि 690 फ्लो भइरहेको थियो भने अब त हाफ मात्रै फ्लो हुने भयो नि त एउटा कन्डक्टरमा हो बुझिन्छ सर बन्डलमा दुईटा कन्डक्टर मात्रै हुन्छ बन्डल भनेको दुईटा हो बन्डलमा फेरि अर्को पनि छ जस्तो यहाँ चाहिँ मैले हेऱ्यो भने जस्तो यसमा हेर यो फिगरमा यो फिगर पनि बन्डलै हो बन्डलमा कतिवटा छ यो क्वार्ज 4वटा छ 1 2 3 4 3टा भएको नि हुनसक्छ अहिले चाहिँ हामी के गरिरहेछौँ भने बन्डलमा दुईटा भएको एजम्सन चाहिँ गरिरहेछौँ है बुझ्यो नि बन्डलमा त्यही भएर दुईटा गयो त्यसपछि यो दुईटा चेक गरेर चाहिँ हामी इन्डक्टेन्समा एबीसीडी प्यारामिटर निकाल्यो र कोरोना इन्सेप्सन भोल्टेज चाहिँ यो फर्मुला लाएर क्याल्कुलेसन गर्यौँ फर्मुला चाहिँ हेर त सो कोरोना इन्सेप्सन भोल्टेजको लागि अब यो फर्मुला छँदैछ √321 GMR हैन इन्टु एम इन्टु डेल इन्टु एलएन जिएमडी बाई जिएमआरसी सो यसो गर्दाखेरि चाहिँ अब सिम्पली के गर्नु पर्यो भने यहाँ रेडियसको भ्यालु हाल्नु पर्यो हैन यो सबै भ्यालु हाल्दाखेरि के देख्यो भने कोरोना इन्सेप्सन भोल्टेज चाहिँ कति आयो 870 आयो यसले के सिग्निफाई गर्छ भने हाम्रो सिस्टम भोल्टेज भनेको 220 छ कोरोना इन्सेप्सन भोल्टेज भनेको चाहिँ 870 छ यसले के देखाउँछ भने 870 सम्म चाहिँ सिस्टममा कोरोना हुन दिँदैन भन्न खोजे हो तिमीले टेम्पोररी ओभर भोल्टेज होस् जेसुकै ओभर भोल्टेज होस् हैन जुनसुकै ओभर भोल्टेज स्विचिङ लाइटिङ हुँदाखेरि पनि यदि सिस्टमको भोल्टेज चाहिँ 870 भन्दा बेसी भयो भने चाहिँ कोरोना लाइनमा कोरोना स्टार्ट हुन्छ होइन 220 हामीले त अपरेट गर्ने भनेको 220 भोल्ट हो त्यति बेलासम्म चाहिँ यो भोल्टेज नकटिन्जेलसम्म चाहिँ कोरोना हुँदैन यो भोल्टेज कटेपछि चाहिँ कोरोना हुन्छ सो हामीले त 220 अपरेट गर्न खोजिरहेछौँ सो सिन्स द 220 इज लेस देन 870 देयर विल बी नो कोरोना इफेक्ट भनेर चाहिँ भन्न खोजे हो ठिक छ यहाँसम्म जस्ट हामीले अहिले कति पढ्यौँ अथवा कति गर्यौँ भन्दाखेरि यो पार्ट मात्रै गर्यौँ जसमा चाहिँ करेन्ट क्याल्कुलेसन गर्यौँ त्यसको नियरेस्ट स्ट्यान्डर्ड भोल्टेज क्याल्कुलेसन गर्यौँ त्यसपछि करेन्ट क्याल्कुलेसन गर्यौँ त्यसको करेन्ट टेबलमा कति छ हेऱ्यौँ इफिसियन्सी चेक गर्यौँ इफिसियन्सी म्याच भयो भने भोल्टेज रेगुलेसन क्याल्कुलेसन गर्यौँ त्यसपछि कोरोना इन्सेप्सन भोल्टेजसम्म गर्यौँ अब आयो यो त सिङ्गल सर्किटको कुरो आयो हैन सिङ्गल सर्किटमा जिएमडी जिएमआर निकाल्न त सजिलै छ अब कुरो आयो डबल सर्किटको डबल सर्किटमा पनि तिमीहरूले गरेको होला जस्तो डबल सर्किटमा पनि तिमीहरूले पावर सिस्टममा अब सबै यो पावर सिस्टमसँगै लिङ्क छ सो डबल सर्किटमा के हुन्छ एबिसी एबिसिडी हरेक फर्मुला लाउन थाल्यो भने के हुन्छ ए डिएबी डिएसी डिए यसरी यसरी हरेकको फेजसँग चाहिँ तीनटा फेजको तीनटा 6वटा फर्मुला लाउने भयो सो त्यो नगरिकन हामी चाहिँ के गर्छौँ भने सिम्पल के गर्यौँ भने सो लेट मी चेक है मसँग फिगर छ डबल सर्किटको ओके सिङ्गल सर्किटको राइट सो डबल सर्किटको यो फिगर भयो हैन सो डबल सर्किटको यो बन्डल फिगर हो अहिलेलाई सिम्पली मैले डबल सर्किट मात्रै कुरा गर्दैछु यो एउटा सर्किट भयो यो अर्को सर्किट भयो यो यसको म डबल सर्किटलाई चाहिँ जिएमडी जिएमआर कसरी निकाल्ने भनेर मात्रै क्याल्कुलेसन गर्दैछु फर सिम्पल सर्किटमा सो सिम्पली अहिले हामीले चाहिँ अब हेर क्रस आर्मले निकालिसकेका छौँ वाइ निकालिसकेका छौँ एल निकालिसकेका छौँ बी निकालिसकेका छौँ सो हियर वी क्याल्कुलेट द इन्डक्टेन्स रेसिस्टेन्स एन्ड क्यापेसिटेन्स फर सिङ्गल सर्किट एन्ड लेटर इक्विभ्यालेन्ट एन्ड लेटर डिराइभ द इक्विभ्यालेन्ट भ्यालु फर डबल सर्किट के गर्यौँ भने सिम्पल सजिलोको लागि के गर्यौँ भने पहिला त डबल सर्किटको जिएमडी जिएमआर कसरी निकाल्छौँ त्यो फर्मुला एकचोटि म टक्क तिमीलाई मसँग यहाँ गुगल छ गुगलबाट हेरौँ है त जिएमडी क्याल्कुलेसन
हामीले पढ्दै आएको भनेको GMD क्याल्कुलेसन फर डबल सर्किट भनेर चाहिँ ओके सिंगल भयो हैन जस्तो हामीले पावर सिस्टममा पढेको अलमोस्ट फर्मुला चाहिँ रहेनछ फेरि याद त होला नि त यस्तै खाले जस्ट अ मिनेट Excuse me, sir. हजुर मलाई चाहिँ के अरे मिटिङबाट रिमुभ गर्दैछ एकचोटि त्यो अटेन्ड गरिदिनु न जस्ट अ मिनेट मैले गर्नुपर्ने के हो यसमा मलाई ठ्याक्कै थाहा नै भएन चाहिँ अन्त म त्यति यसमा गर्नुपर्ने के भयो मैले भन्नु त अरू कसैले मलाई सजेस्ट गरिदिनु त के गर्नुपर्ने भयो मैले कि अथवा भइसकेको छ मैले क्लास अब कन्टिन्यू गरौँ कि भइरहेछ यो भन त हैन यो जसले मलाई भर्खरै भन्दै थियो ऊ अनलाइन भइसकेको छ कि के छ सर एक्ज्याक्टली मलाई पनि थाहा भएन कसरी गर्ने तर रिमुभ गरिरह क्या त्यो भएर ए हो ठिक छ अहिले त इनमा छ होइन जस्ट क्लासमा छ है छ सर ओके अहिले चाहिँ जस्ट मैले हुन्छ यो तिमीलाई जस्ट हामीले चाहिँ GMD GMR चाहिँ कसरी क्याल्कुलेसन गर्छौं भनेर चाहिँ ओके जस्ट यो फिगर चाहिँ यसो हेर त जस्तो यो डिटरमाइन द इन्डक्टेन्स पर किलोमिटर अफ अ ट्रान्सपोज डबल सर्किट 3 फेज ट्रान्समिसन लाइन एज सोन इन द फिगर देखिन्छ अलराइट मैले जस्ट तिमीलाई चाहिँ के गर्नु इन्डिकेट गर्न खोजेको भने जस्तो पावर सिस्टम हामीले डबल सर्किटको ट्रान्समिसन लाइन गर्दाखेरि एउटा RYB अर्को R'/Y'/B' छ भने त्यो साइडको डबल सर्किटको यदि ट्रान्समिसन लाइनको ट्रान्सपोज अथवा इन्डक्टेन्स क्याल्कुलेसन गर्नु पर्यो भने के गर्छौं भने हरेक फेजको जस्तो A छ भने A देखि A', A देखि B', A देखि C', whereas B देखि B', B देखि A', B देखि C' त्यसरी क्याल्कुलेसन गर्थ्यौं हामी हैन सो त्यसरी नगरिकन अब चाहिँ के गर्छौं भने यो एउटा पर्टिकुलर फेज भयो सिंगल सर्किट भयो यो पर्टिकुलर अर्को सिंगल सर्किट भयो यो पर्टिकुलर पहिला सिंगल सर्किटको हामी GMD क्याल्कुलेसन गर्छौं GMR क्याल्कुलेसन गर्छौं र त्यसपछि अर्को यो त केमा छ यो दुईटा सिस्टम त प्यारललमा छ सो प्यारललमा इन्डक्टेन्सको इफेक्ट के हुन्छ क्यापेसिटेन्सको इफेक्ट के हुन्छ रेजिस्टेन्सको इफेक्ट के हुन्छ भनेर हेर्छौं सो फर दैट सिम्पल यसको लागि अब के गर्छौं भने जस्तो यो एउटा सर्किट भयो डबल सर्किटको यो एउटा सिंगल साइड भयो अर्को यो सिंगल साइड भयो सो यो सिंगल साइड ABC को चाहिँ यसको चाहिँ GMD GMR क्याल्कुलेसन गर्छौं सो यसको GMD क्याल्कुलेसन गर्नलाई के गर्नु पर्यो भने फर्मुला के छ यसरी हेरौँ है त सो यो एउटा पर्टिकुलर साइडको GMD क्याल्कुलेसन गर्नलाई y2y किन राख्यो भन्दाखेरि यहाँदेखि यहाँसम्मको डिस्टेन्स y हो यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति y हो त्यसपछि यहाँदेखि A देखि C सम्मको डिस्टेन्स कति भयो 2y भयो डबल सर्किटमा थाहा छ नि एउटै सेम साइड छ भने दैट इज y अर्को साइड छ भने दैट इज y/2 हुन्छ फर सिंगल सर्किट सो y यहाँदेखि C देखि B सम्मको डिस्टेन्स y B देखि A सम्मको डिस्टेन्स पनि y A देखि C सम्मको डिस्टेन्स दैट इज 2y पहिला एउटा साइडको हेरौँ सो एउटा साइडको हेरेपछि सिम्पल सजिलोको लागि मात्र है डबल सर्किटमा त्यो हामीले पढ्दै आएको जस्तो गर्न थाल्यो भने त धेरै लेन्दी हुन्छ सो सिम्पली के गर्यो भने फर पर्टिकुलर डबल सर्किटलाई y/2 हुन्छ भने त्यसपछि y को भ्यालु त हामीले अगाडि क्याल्कुलेसन गरिसकेका हुन्छौं सो y को भ्यालु राख्यो y को भ्यालु राख्यो 2y राख्यो त्यसपछि GMD फर सिंगल सर्किट क्याल्कुलेसन गर्यो त्यसपछि GMR आयो फर सिंगल सर्किटमा हेर्ने भने दैट इज इक्वल्स टु फर सिंगल सर्किट विथ यो बन्डलको लागि यो फर्मुला भयो
सिंगल सर्किट विथ बन्डलको लागि यो फर्मुला हो भने that is equals to square root of r dash into the separation distance d. दुईटा बन्डल कन्डक्टरको बीचको सेपरेसन भनेको d, क्यापिटल D हामीले कति राख्यौँ 10 टाइम्स स्मल d गर्यौँ. सो r dash भनेको माथि क्याल्कुलेसन गरिसकेका छौँ. over here r dash equals to 0.76 into r radius. So यहाँबाट r dash क्याल्कुलेसन गर्यौँ, d क्याल्कुलेसन गर्यौँ, then we can easily calculate GMRL inductance. For GMRC भनेको square root of radius into separation distance for bundle conductor. हाम्रो क्लास कति बजेसम्म हो? त्यसरी भाइबर ग्रुपमै चेक गर्छु. त्यसो भए 9:30 रहेछ हैन? हुन्छ भ्याइन्छ. ओके, GMRC भयो, स्क्वायर रुट अफ r इन्टु d भयो. यहाँबाट चाहिँ रेडियस इन्टु डायमिटर सरी सेपरेसन डिस्टेन्स, दुईटा कन्डक्टरको बिचको सेपरेसन डिस्टेन्स d भयो भने यहाँबाट GMRC क्याल्कुलेसन गर्न सकिने भयो. अहिले हामी के गर्दैछौँ? सिंगल सर्किटको कुरा गर्दैछौँ. डबल सर्किट हो तर सिंगल साइडको मात्र कुरा गर्दैछौँ. सो इन्डक्टेन्स फर सिंगल सर्किट इज 2 × 10⁻⁴ ln GMD by GMRL इन्टु लेन्थ गरेर चाहिँ सिंगल सर्किटको इन्डक्टेन्स निकाल्यो. फेरि सिंगल साइडको क्यापेसिटेन्स निकाल्यौँ यो फर्मुला लाएर. त्यसपछि गोड कन्डक्टर सेलेक्सन भइरहेछ भने त्यो गोडको रेसिस्टेन्स टोटल रेसिस्टेन्स कति हुन्छ भनेर 65 मा निकाल्यौँ. सो रेसिस्टेन्स फर सिंगल सर्किट यहाँ लेख्यौँ. यहाँसम्म ठिक छ. अब चाहिँ के गर्यौँ भने अब हेर त यो साइड त सिंगल साइडको आइसक्यो. अर्को यो साइडको इफेक्ट के हुन्छ भने हेर्यौँ. यो कन्डक्टर त के छ? प्यारललमा छ हो. यो कन्डक्टर र यो कन्डक्टर त प्यारलल हो, एउटै सर्किट हो. दुईटा प्यारलल छ भने यो दुईटा कन्डक्टर चाहिँ रेसिस्टेन्स चाहिँ अब के हुन्छ भनेर हेर्यौँ. यो पनि यो र यो प्यारललमा छ भने द नेट रेसिस्टेन्स अफ द टु कन्डक्टर्स इन प्यारलल भनेको r/2 हुन्छ. सो सिम्पली यसलाई के गर्यौँ भने रेसिस्टेन्स फर डबल सर्किट इज सिंगल सर्किटमा जति आयो त्यसलाई डिभाइड गर्यौँ. सिमिलरली इन्डक्टेन्सको पनि के भयो? सिंगल साइडमा जति आयो त्यसलाई डबल गर्यौँ, सरी हाफ गर्यौँ. तर क्यापेसिटेन्स त के हुन्छ? प्यारलल छ भने क्यापेसिटेन्स त मल्टिप्लाई हुन्छ. सो 2 टाइम्स त क्यापेसिटेन्स गर्यौँ. सो डबल सर्किटको लागि रेसिस्टेन्स, डबल सर्किटको लागि इन्डक्टेन्स, डबल सर्किटलाई क्यापेसिटेन्स निकाल्यौँ. र यसरी डबल सर्किटको लागि इन्डक्टेन्स, रेसिस्टेन्स र क्यापेसिटेन्स आयो भने RL आइहाल्यो, Y आयो. देन ABCD प्यारामिटर निकाल्यौँ. त्यसपछि भोल्टेज सेन्डिङ एन्ड भोल्टेज र रिसिभिङ भोल्टेज निकालेर चाहिँ voltage regulation निकाल्यौँ, which is found to be less than 12%. So this will be satisfying. Then त्यसपछि कोरोना इन्सेप्सन भोल्टेज भनेर क्याल्कुलेसन गऱ्यौँ. कोरोना इन्सेप्सन भोल्टेज फर हामीले सिस्टम भोल्टेज भनेको 132 छ भने 484 आयो. द्याट विल बी सेटिस्फाइङ. नो कोरोना भोल्टेज हुने भयो. सो यहाँसम्म चाहिँ भयो. सो टेक्निकली गोट इज सेटिस्फाइङ कन्डक्टर. त्यसपछिको ओके, त्यसपछि अहिलेलाई कोरोना इन्सेप्सन भोल्टेजसम्म चाहिँ यसरी क्याल्कुलेसन गर्नु पर्यो तिमीहरूले. ठिक छ, गर्न सकिन्छ. सेपरेसन अफ टु बन्डल कन्डक्टर 10G किन लिएको सर? हैन, यस्तो हो. सेपरेसन भनेको चाहिँ जेनरली बन्डल कन्डक्टरमा तिमीहरूले हेर्यो भने बन्डल कन्डक्टरको जस्तो यो 10 भन्ने कुरो आयो हैन. यसलाई चाहिँ यसरी बुझौँ. जस्तो व्हाट इज बन्डल कन्डक्टर भनेर हेरौँ न पहिला. बन्डल कन्डक्टर भनेको चाहिँ डेफिनेसन वाइज नै हेर्ने हो भने अब बन्डल कन्डक्टर बीचको सेपरेसन बन्डल कन्डक्टर हुनको लागि चाहिँ बेसिकली त्यसको डायमिटर चाहिँ सेपरेसन डिस्टेन्स चाहिँ नियर अबाउट द डायमिटर हुनु पर्यो के. यो डायमिटर जति छ त्यसको सेपरेसन नियर अबाउट चाहिँ सेपरेसन दुईटा कन्डक्टर बीचको सेपरेसन चाहिँ ओके यही छ भने दुईटा कन्डक्टरको बीचको सेपरेसन डिस्टेन्स चाहिँ नियर अबाउट द डायमिटर हुनु पर्यो. त्यही भएर चाहिँ अरु फिगर जस्तो यहाँ एउटा स्ट्यान्डर्ड टेबल त छ हैन. कहाँ गयो फेरि? Let me check.
गर्न सकियो जस्तो क्याल्कुलेसन फर बन्डल स्पेसिङ भनेर चाहिँ यसरी क्याल्कुलेसन गर्न सकियो जस्तो पर्टिकुलर भोल्टेजको लागि पर्टिकुलर वाइएम छ जस्तो तिम्रो वाइको सेपरेसन कति छ भनेको वाइ भनेको भर्टिकल सेपरेसन कति छ कति मिटर आएको छ जस्तो 6 मिटरभन्दा बेसी छ भने यसरी पर्टिकुलर कति मिटरको लागि चाहिँ वाइ सेपरेसन हुँदाखेरि पर्टिकुलर भोल्टेजमा कति हुन्छ भनेर यसरी निकाल्न सकियो हैन त्यो निकाल्न नसकिने होइन तर सिम्प्लिसिटी सजिलोको लागि के गरेको भने धेरै चाहिँ सिम्प्लिसिटी त्यस्तो हार्ड एन्ड फास्ट रुल छैन त्यही भएर सिम्पली त्यसलाई 10 ले मल्टिप्लाई गर्यो भने चाहिँ इक्विभ्यालेन्ट टु द डायमिटर सेपरेसन चाहिँ राख्न कत्रो खोजे हो अरु के पनि हैन फर सिम्प्लिसिटीको लागि मात्र सर डिजाइन गर्दा हाम्रो बन्डल कन्डक्टर आएन भने क्यापिटल डी निकाल्नु पर्दैन बन्डल कन्डक्टरलाई मात्रै हो क्यापिटल जस्तो बन्डल आएन भने त यहाँ मैले अर्को एउटा तिमीलाई यहाँ पहिला गरेकै छु नि यहाँ जस्तो यो तिमीलाई यो फाइल मैले तिमीलाई पठाइसकेको छु हेर्यौ कि नै यो ट्रान्समिसन लाइन रेफरेन्स भनेर जस्तो यो सर्किट यो तिमीलाई पठाएको फाइलमा चाहिँ हेर यो सिंगल सर्किटमा डिजाइन भइरा थियो हैन उसको सिंगल सर्किटमा डिजाइन गर्दै थियो उसको एफिसिएन्सी चाहिँ एउटामा मूल अथवा एल्कमा आयो त्यो एल्कमा मुजमा चेक गर्दाखेरि सिंगल सर्किट यो भयो यहाँ त कहीं पनि आएको छैन बन्डलको त्यो त सिंगल सर्किटको कुरा आयो सिंगल सर्किटमा उले जीएमडी जीएमआर निकाल्यो सिंगल सर्किटमा जीएमडी जीएमआर निकाल्दाखेरि उसको स्याटिस्फाई भएन भोल्टेज रेगुलेसन सिंगल सर्किटमा स्याटिस्फाई नभएपछि अब सिंगल सर्किट विथ बन्डलमा गयो स्याटिस्फाई भएन भने त जानुपर्छ बन्डलमा कसैको चाहिँ जस्तो त्यहाँ 900 1000 मेगावाट जाँदाखेरि यो बन्डलमा पनि स्याटिस्फाई नहुन सक्छ चारवटा क्वाड जस्तो यो कन्फिगरेसनमा जानुपर्ने हुन सक्छ सर नि के डबल सर्किटको लागि चाहिँ सिधै त्यो बन्डलमा जाने के गर्ने हो डबल सर्किटमा नि म्याच भएन भने डबल सर्किट बन्डल जानु पर्यो तिमीले हेर जस्तो यो फिगर हेर त यो भनेको क्वार्ट्ज कन्डक्टर हो चारवटा कन्डक्टर एउटा फेजमा चारवटा कन्डक्टर हो बन्डल हो तर चारवटा डबल सर्किट विथ यस्तो दुईटा पनि हुन सक्छ तीनटा पनि हुन सक्छ चारवटा पनि हुन सक्छ हैन करेन्ट ह्यान्डलिङ म्याच भयो कि भएन त्यो पनि हेर्नु पर्यो भनेपछि के रे डबल सर्किटको लागि चाहिँ सिधै के रे बन्डल कन्डक्टरमा जाने हो होइन जस्तो अर्को यो जुन मैले यो वर्ड फाइलमा तिमीलाई आज देखाइरहेको छु जस्तो उहिले हेरेर त पहिला डबल सर्किट भनेर चुज गर्यो हो नम्बर अफ सर्किट कति छ डबल सर्किटमा उले क्याल्कुलेसन गर्दै गयो मुजसम्म जाँदाखेरि पनि इफिसिएन्सी म्याच भएन इफिसिएन्सी म्याच नभएपछि अब के गर्यो डबल सर्किट विथ बन्डलमा गयो डबल सर्किट विथ बन्डलमा जाँदाखेरि बल्ल उसको इफिसिएन्सी पनि त्यो कन्डक्टरमा त म्याच भएन तर अर्को कन्डक्टरमा चाहिँ बल्ल उसको डबल सर्किट विथ बन्डलमा इफिसिएन्सी म्याच भयो सो यसरी म्याच भएर जाँदाखेरि बल्ल उसले भोल्टेज रेगुलेसन क्याल्कुलेसन गर्यो भोल्टेज रेगुलेसन पनि म्याच भयो भनेको स्टेप वाइज जानु पर्यो तर पर्टिकुलर तिमीले कतिको मेगावाटको गर्दैछौ 60 सर कति 860 मा जहाँसम्म मन लाग्छ तिम्रो त्यो यो डबल बन्डलमा गर्नुभन्दा नि डबलमा सिम्पली तिमीले क्वार्ट्जमै गए सिधै गए नि हुन्छ किनभने डबलमा नि भ्याउँदैन होला एकछिन ट्राई गरौँ के भन्छ त्यो 1 मिनेट ड्राई टेस्ट गर्दा पनि उ भइराछ सर मैले त्यो तिमीले भनेको थाहा पाएँ तर मैले हिजो ठ्याक्कै मैले हेर्न सकिनँ कि अलिकति खुट्टा दुखेको भएर चाहिँ म तिमीलाई आज चाहिँ हेरेर म पठाइदिन्छु सर मेरो पनि 900 मेगावाट ट्रान्सफर गर्नुपर्ने मेरो पनि त्यो 1 मिनेट ड्राइमै प्रब्लम आइरहेछ क्या धेरै आइरहेछ त्यो टेबलको भ्यालु भन्दा धेरै आइरहेछ त्यसो भए त्यो 1 मिनेट ड्राई अथवा इन्सुलेसनलाई 1 मिनेट ड्राइमा मात्रै प्रब्लम हो नि त अरूमा त छैन अनि नम्बर अफ डिस्क सेलेक्सनमा सर मैले बुझेँ जस्तो मैले उसलाई भर्खरै तिम्रो साथीलाई चाहिँ मैले हिजो फाइल पठाएको थिएँ हैन उसले भनेर चाहिँ 1 मिनेट ड्राइमा चाहिँ अहिले पनि फाइल छैन मैले त्यो माने अर्को वेट र इम्पल्समा मैले अर्को फाइल चाहिँ पठाइदिएको छु त्यसमा चाहिँ छ हैन म तिमीलाई पनि पठाइदिउँ होला मलाई एकछिन भाइबरमा यसो मेसेज चाहिँ गरिदिनु म बिर्सिहाल्छु फेरि त्यसपछि त्यसमा त 1 मिनेट ड्राइमा अहिले प्रब्लम छ भने 1 मिनेट ड्राइलाई एकछिनमा छोड अनि अगाडि बढ्दै गर कि कन्डक्टर हजुर त्यो भाइबर ग्रुपमा नै सबैले हेर्छ नि सर ए हैन हुन्छ त्यसमा ल बेटर त्यही नै हो हुन्छ किनभने यस्तो हुन्छ कि हुन्छ त्यसमा केही प्रब्लम छैन अरूको त अब ठ्याक्कै यस्तो हो कि अरूको त त्यो सानो भोल्टेजमा चाहिँ प्रब्लम छैन पावरमा ल यहाँसम्म चाहिँ गऱ्यौँ है म यो पनि फाइल पठाइदिन्छु तिमीहरूलाई यो सिंगल सर्किट र डबल सर्किट दुवै भएको फाइल आउँछ यो एउटा क्वेसन चाहिँ तिमीहरूले गर्नु पर्यो अब आज
कुन चाहिँ गर्नु पर्यो भने यो तिमीहरूलाई म यो पिपिटी पनि पठाइदिन्छु यो पर्टिकुलर क्वेसन चाहिँ गर्नु पर्यो यसरी सोधिन्छ हेर क्वेसन यसरी सोधेको छ क्वेसन एउटा यसरी सर्किट दिएको छ आरवाईबी जसमा चाहिँ 2073 मा for a 3-phase 50 Hz transmission line to deliver the 100 megawatt of the power over 80 km 132 single circuit line with the following air clearance of the phase conductor has been decided to design suggest the best suitable conductor which meets the following criteria technical criteria यसरी सिंगल सर्किट दिएको छ यसमा satisfying thermal भनेको करेन्ट कति म्याक्सिमम होल्ड गर्न सक्छ अथवा कुन कन्डक्टर चाहिँ हो भनेर चाहिँ निकाल्नु पर्यो करेन्ट त्यसपछि त्यो इफिसियन्सी नट लेस देन 94% भनेको इफिसियन्सी चाहिँ म्याच हुनु पर्यो त्यसपछि कोरमा पनि स्याटिस्फाई हुनु पर्यो भनेको अहिले आज हामीले जे पढ्यौं ठ्याक्कै यही गर्नु पर्यो डिजाइन नै गर्नु पर्यो त्यहाँ तिमीलाई त्यो कन्डक्टर सिलेक्सन टेबल दिएको हुन्छ तिमीलाई यो कन्डक्टर सिलेक्सन टेबल एक्जाममा कहाँ पुग्यो कन्डक्टर सिलेक्सन टेबल यो टेबल दिएको हुन्छ यो न्युमेरिकल सल्भ गर्नु पर्यो ओके यो एउटा चाहिँ तिमीहरूले आज गरेर मलाई भोलिसम्म चाहिँ असाइनमेन्ट म यो राखिदिन्छु भोलिसम्म चाहिँ सक्छौ केही छ अरु असाइनमेन्ट छ भने भन मेरो चाहिँ एउटा तिमीहरू शनिबार हुन्छ तिमीहरूले जे भन्छौ त्यही गरौँला तर मैले अस्तिको असाइनमेन्टको चाहिँ म डेट सिफ्ट गर्नेवाला छुइनँ नि त्यो चाहिँ याद गर है यो ठिक छ यो तिमीहरूलाई शनिबार भन्छौ भने शनिबार आइतबार भन्छौ भने आइतबार किनभने मेरो फन्डा के हो भने आज तिमीहरूले पढाएर मैले पढाइसकेपछि एटलिस्ट तिमीहरूले यो असाइनमेन्ट गर्यो भने चाहिँ अलिकति तिमीहरूले पढ्छौ कि भन्ने मेरो आश हो त्यति मात्रै हो मेरो अरू केही पनि छैन यसमा जस्तो तिमीहरूलाई जो ल तिमीहरूले कहिले भन्छौ ल एक शनिबार भनेको आज के बार भयो आज बिहीबार हुन्छ शनिबारै भन्छौ भने पनि शनिबारै दिउँला केही छैन ल शनिबारै गरौँला ल शनिबारको दिउँसोसम्म चाहिँ मलाई यो फाइल पठाइदेऊ होइन यस्तो हो तिमीहरूले गरिसकेपछि मैले नि एकछिन हेर्नु पर्यो नि त त्यही भएर मात्रै हो यो एउटा चाहिँ क्वेसन गर है ल म यो चाहिँ तिमीलाई टिममा चाहिँ हालिदिन्छु शनिबारसम्म चाहिँ पठाइदेऊ नि त ल आजलाई यति नै गरौँ होला हुन्छ बाँकी अरू कसैको केही भन्नु छ प्रब्लमहरु केही छ भने भन हैन क्लास दौडिरहेछ भने पनि भन त्यस्तै अनलाइन छ त्यो पावर मात्र के डिस्टेन्स मात्र माथि हुनुपर्ने कि पावर पनि यति हुनुपर्ने भने यस्तै त्यस्तो केही छ कस्तो कस्तो बुझिएन जस्तो हामीले के रे यो सेलेक्ट गर्दा त 80 किलोमिटर भन्दा माथिको डिस्टेन्सहरु सेलेक्ट गर्नु पर्छ नि त त्यही डिस्टेन्स मात्र 80 किलोमिटर भन्दा माथि पावर चाहिँ जति भए नि हुने कि कस्तो हो होइन होइन मैले तिमीलाई यस्तो फन्डा क्लियर गरिदिहाल्छु हेर खासमा ट्रान्समिसन लाइन डिजाइन भनेको जति लेन्थमा जति पावरमा पनि गर्न सकिन्छ नगर्न सकिने होइन हैन जस्तो मेरो घर जस्तो मलाई एउटा फ्याक्ट्री इन्डस्ट्री मैले खोलेँ सिमेन्ट फ्याक्ट्री इन्डस्ट्री खोलेँ नजिकैको सबस्टेसनबाट चाहिँ मैले पावर लिनुपर्ने भयो मलाई 132 मा चाहिँ पावर डिजाइन गर्नुपर्ने छ सो त्यो 132 पावर डिजाइन गर्नुपर्ने भने त्यो यति भोल्टेज यति लाइन भनेर चाहिँ हामी कन्जेक्सनमा राख्न सक्दैनौँ जति पनि डिजाइन गर्नुपर्ने हुन्छ खाली प्रब्लम के भयो भने यो पर्टिकुलर ट्रान्समिसन डिस्ट्रिब्युसनको कोर्समा चाहिँ एउटा त्यो जुन हाम्रो अघि मल्टिप्लाइङ फ्याक्टर निकाल्ने जुन टेबल छ नि त्यो पर्टिकुलर टेबलमा चाहिँ 80 किलोमिटर भन्दा माथिको रेफरेन्स फाइल नै भेटिएन के मैले दुई तीनजना सरसँग कम्पेयर गरेँ त्यो फाइल नभेटेको भएर मात्रै मैले तिमीलाई 80 किलोमिटर भन्दा माथि चुज गर भने मात्रै हो होइन भने चाहिँ जति किलोमिटरको लागि पनि हामी ट्रान्समिसन लाइन डिजाइन गर्न सक्छौँ हैन त्यही भएर मात्रै हो त्यस्तो हार्ड एन्ड फास्ट रुल छैन हुन त त्यो अर्को फेरि एउटा चाहिँ के छ भने जेनरली हामी 80 किलोमिटर भन्दा तलको ट्रान्समिसन लाइनहरु चाहिँ हामी सर्ट ट्रान्समिसन लाइन भन्छौँ सर्ट ट्रान्समिसन लाइन र हामी अब त्यो लङ ट्रान्समिसन लाइन डिजाइन गर्ने भएकोले सर्ट ट्रान्समिसन लाइन चाहिँ नलिउ मात्र भन्न खोजे हो अरु केही पनि हैन हार्ड एन्ड फास्ट रुल त हुन्छ आजलाई यति नै गरौँला त्यसपछि यो एउटा फाइल म तिमीलाई पठाइदिन्छु त्यसपछि यो एउटा असाइनमेन्ट चाहिँ शनिबारसम्म पठाइदेऊ है त्यही गरौँ फाइबर भन्छु यो टिममा यो टिममै पठाइदिन्छु म एमएसबी ल हुन्छ थ्यांक यू क्लास